दर्शकवृन्द नमस्कार, कार्यक्रम स्वस्थ जीवनमा यहाँलाई हार्दिक स्वागत छ। हामी आज पनि यो कार्यक्रम लिएर उपस्थित भएका छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। दर्शकवृन्द, तपाईँ हाम्रै दैनिक जीवनमा आइपरिरहेका या आइपर्न सक्ने विभिन्न समस्याका समाधान खोज्ने प्रयास गर्छौँ हामी यो कार्यक्रममा। त्यसको लागि विभिन्न विज्ञहरूसँग छलफल गर्छौँ अनि विभिन्न तथ्यहरू पनि यहाँ प्रस्तुत गर्ने गर्छौँ। त्यसको लागि विज्ञहरूले हामीलाई धेरै साथ दिने गर्नुभएको छ। दर्शकवृन्द, हामीले जतिसुकै प्रगतिका कुरा गरे पनि हरेक नागरिक स्वस्थ नभई त्यो समाजले प्रगति गर्न सक्दैन, त्यो देशले प्रगति गर्न सक्दैन। त्यसैले यही कुरालाई मध्यनजर गर्दै नेपालको संविधानमा नै स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। यसको अर्थ हुन्छ कि हरेक नेपाली नागरिकले आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउनै पर्छ। के पाइरहेका छन् त? यो प्रश्न पनि हामी यदा कदा कार्यक्रममा गर्ने गर्छौँ। जे होस्, हामी स्वास्थ्यको सेरोफेरोमा रहेर करिब एक घन्टा यो कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामीसँग यो एक घन्टाको अवधिमा निकै महत्त्वपूर्ण विषयमा जानकारीमूलक सामग्री रहेका छन्। आज हामीसँग रहेका सामग्रीहरूमध्ये मुख्य सामग्री के हुन्छ? आउनुहोस् एकैछिन त्यो हेरौँ। दर्शकवृन्द, एकैछिन कोरोना भाइरसको कुरा गरौँ। कोरोना भाइरसको कुरा हामीले स्वास्थ्यको कुरा गर्दा गर्नैपर्छ। यसले सिङ्गो संसारलाई पिरुलिरहेको छ। हामीले पनि केही आफन्तहरू पनि गुमाएका छौँ। हामी अझै पनि निकै जोखिममा छौँ। त्यसैले पनि सतर्क हुनु जरुरी छ। नेपालमा अहिले कोरोना भाइरसको अवस्था के छ त? हामी यो विषयमा विशेष रिपोर्ट सुरुवातमै प्रस्तुत गर्दैछौँ। यस्तो हेर्दा सङ्ख्यालाई हेर्ने हो भनेदेखि संक्रमण घटेको छ, तर के जोखिम पनि घटेको छ त? यो अर्को प्रश्न रहेको छ। फेरि चाडबाड आउँदैछन्, चाडबाडमा हामी धेरै नै भिडभाड गर्ने गर्छौँ, चाडबाड मनाउने हाम्रो परम्परा पनि छ। यसले कस्तो असर पार्न सक्छ? त्यसले गर्दा कोरोना भाइरसको अहिलेको अवस्थाको विषयमा हामीले मिहिन तरिकाले अध्ययन गर्नुपर्छ। यही कुरा मध्यनजर गर्दै हामीले यो रिपोर्ट सुरुवातमै प्रस्तुत गर्न आँटेका हौ। त्यसपछि हामी एउटा स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वास्थ्य संवाद हामीले प्राय दैनिक प्रस्तुत गर्ने गरेको सेगमेन्ट हो। यो संवादमा आज हामी बाल बालिकाको स्वास्थ्यको कुरा गर्छौँ। बाल बालिकाको स्वास्थ्यमा हामीले कसरी ध्यान दिनुपर्छ, अहिलेको समयमा बाल बालिकाहरू के को जोखिममा बढी छन् र हामीले ध्यान दिएनौँ भने पछि कस्तोसम्म समस्या हुनसक्छ, भविष्य कस्तोसम्म हुनसक्छ भन्ने कुरा हामीले यो संवादमा समेटेका छौँ। यसरी समग्रमा बाल स्वास्थ्यको कुरा गर्दैछौँ एकजना बाल रोग विशेषज्ञसँग। दर्शकवृन्द, त्यसपछि हामीले प्रस्तुत गर्ने गरेका छोटो छोटो अवधिका सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्नेछौँ। ती फरक फरक विषयका हुनेछन्, तिनले महत्त्वपूर्ण जानकारी प्रदान गर्नेछौँ। त्यसपछि हामी अन्तिममा अर्को एउटा सेगमेन्ट प्रस्तुत गर्नेछौँ, जसको नाम रहेको छ मेरो जीवनशैली। हरेक नागरिकले मेरो जीवनशैली यस्तो हुनुपर्छ भनेर के कुरामा ध्यान दिने, अर्थात् निरोगी रहन, स्वस्थ रहन र रोग लागेको छ भने त्यसको असर कम गर्न के कुरामा ध्यान दिने हो, त्यो सेगमेन्टमा हामी यही कुरा प्रस्तुत गर्छौँ। एकजना विज्ञले हामीलाई सुझावहरू त्यसमा प्रदान गर्ने गर्नुभएको छ। यसरी हामी यो एक घन्टाको अवधिमा सकेसम्म धेरै महत्त्वपूर्ण जानकारी समेटेका सामग्री प्रस्तुत गर्नेछौँ। सुरुवातमा भने कोरोना भाइरसको अहिलेको वास्तविक अवस्थाको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। नेपालमा कोरोना संक्रमणको दर केही घट्दो छ। पछिल्लो 3 हप्तामा 40,000 व्यक्तिमा संक्रमण देखिएको छ। संक्रमणको दोस्रो लहरसँगै बढेको संक्रमणको दर करिब 6 महिनापछि केही कम भएको हो। संक्रमणको दर परीक्षणको तुलनामा 15% भन्दा कम रहेको सरकारी तथ्याङ्कमा उल्लेख छ। निकै उच्च संक्रमण दर रहेको काठमाडौँ उपत्यकामा समेत संक्रमणको संख्या घट्दो क्रममा देखिएको छ। कुनै बेला खचाखच हुने काठमाडौँ उपत्यकाका अस्पतालमा भर्ना हुने संक्रमितको संख्या पनि कमी आएको छ। हाल आइसियू र भेन्टिलेटरमा करिब 2020 संक्रमितको उपचार भइरहेको छ। साउनमा दिनमा 5,000 संक्रमित भेटिएकोमा भदौ महिना लागेसँगै कम हुँदै गएको पाइएको छ। संक्रमण दर कम हुने संख्या प्रदेश अनुसार भने फरक देखिन्छ।
प्रदेश नम्बर दुईमा लामो समयदेखि संक्रमितको संख्यामा कमी आइरहेको छ भने कर्णाली प्रदेशमा परीक्षणको तुलनामा उच्च संक्रमित भेटिने गरेका छन्। प्रदेश एकका झापा मोरङ सुनसरीमा मात्र धेरै संक्रमित भेटिएका छन् भने बागमती प्रदेशको उपत्यकाका तीन जिल्ला सहित चितौन काभ्रे मकनपुर नुवाकोट सिन्धुपाल्चोक जिल्लामा बढी संक्रमित देखिएका छन्। गण्डकी प्रदेशको नवलपरासी पूर्व कास्की बागलुङ गोर्खा स्याङ्जा र तनहुँ जिल्लामा संक्रमण देखिएको छ भने लुम्बिनी प्रदेशको रूपन्देही र कर्णाली प्रदेशको सुर्खेत जिल्लामा बढी संक्रमित देखिएका छन्। ती जिल्लामा 500 भन्दा माथि संक्रमित रहेका छन्। हाल 1,05,00,000 बढीले भाइरस विरुद्धको खोप लगाइसकेकाले संक्रमितको संख्या कम हुँदै आएको विज्ञहरूको भनाइ छ। आसन्न चाडपर्वमा हुने भिडभाडले जोखिम बढ्ने खतरा देखिएको छ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाको? होइन होइन, चुरोट खाएकै छैन। थाहा छ थाहा छ, हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाइदिनेको देखेको छु मैले। कहिले काहीँ मात्रै हो के? अब छोड्छु, के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको तीन तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझे, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म प्राध्यापक डाक्टर विधानिधि पौडेल, हाल म कार्यकारी निर्देशक छु निजामती कर्मचारी अस्पताल मीन भवनमा। र यहाँहरूलाई म आज सानो खानपानको बारेमा कुरा गर्न चाहन्छु। यहाँहरू स्वस्थ रहनको लागि हामीले चाहिँ नि दैनिक हाम्रो जीवनशैलीमा चाहिँ नि धेरै ध्यान दिनुपर्छ। र हामी बिहान उठेपछि सुरुमा चाहिँ नि ब्रेकफास्टहरू गर्ने, नास्ताहरू गर्ने, नास्ता गर्दाखेरि चाहिँ हामीले त्यसमा चाहिँ नि हल्का नास्ताहरू अथवा चाहिँ नि टाढा जानु छ भनेदेखि हामी चाहिँ नि अलि धेरै नै खान पनि सक्छौँ। रोटीहरू, पुरीहरू, तरकारी, दही, यस्तो खानेकुराहरू र सब्जी र एउटा फल भए पनि खाऊँ। र हामीले चाहिँ समयमा खाना खाने र समयमा सुत्ने र व्यायामहरू गर्नुपर्छ। यति गर्दाखेरि हामी चाहिँ केही हदसम्म चाहिँ स्वस्थ रहन सक्छौँ भनेदेखि, आज म यहाँ कब्जियतको बारेमा बोलेको हुनाले हामीले कब्जियत भन्नाले के बुझ्छौँ, के कब्जियत भन्नाले कस्तो किसिमको कब्जियत हुन्छ र के कब्जियतलाई कसरी बुझ्न सकिन्छ भन्ने म भन्न चाहन्छु। कब्जियत भन्नाले हाम्रो एउटा दिशा समयमा नहुने अथवा दिशा गरिसकेपछि पेट खलास नहुने अथवा दिशा गएर चाहिँ नि दिशा गर्ने ठाउँमा गएर अड्किने, दिशा गरेको सहज महसुस नहुने, दिशा कडा हुने, कडाभन्दा कडा दिशा हुने, अथवा दुई तिन दिनमा तिन दिनपछि चाहिँ दिशा हुने, दिशाबाट रगत आउने, यस्तो किसिम विभिन्न किसिमले चाहिँ नि कब्जियतले सताइरहेको हुन्छ भनेदेखि यो कब्जियत एउटा आफ्नै पेटको आन्द्राकै कारणको गतिले आन्द्राको गति चाहिँ राम्रोसँग नचलेर हुन्छ भनेदेखि चाहिँ नि आन्द्राको गति समयमा राम्रोसँग नचल्नाले हुन्छ भनेदेखि, अर्कोतिर विभिन्न रोगको कारणहरू हाम्रो खानपिनको कारण, औषधिको कारणले पनि हुन्छ, जस्तै थाइरोइडको कारणले हुन्छ, डायबिटिजको कारणले कब्जियतहरू हुने हुन्छ, र हामीले खाने औषधिहरू डायबिटिजको औषधिहरूले पनि हुन्छ भनेदेखि चाहिँ नि ब्लड प्रेसरको औषधि भयो, हामीले खाने एन्टासिडहरू भयो र अनि क्याल्सियमहरू र प्रेग्नेन्सी उसमा हाम्रो गर्भधारण भएको समयमा पनि कब्जियत हुन्छ र बुढेसकाल लागेपछि 50 वर्षपछि कब्जियत हुन्छ र 70 वर्ष लागेपछि झन् बढी कब्जियत हुन थाल्छ। होइन, यी कब्जियतले चाहिँ नि हामीले चाहिँ धेरै सताउँछ। हामीले चाहिँ किनभने दिनचर्यामा चाहिँ नि हामीले चाहिँ नि राम्रोसँग
हामीलाई चाहिँ नि दिनभरि चाहिँ नि सहज महसुस गर्न सक्दैनौँ। यसले चाहिँ नि हाम्रो जनसमुदायमा 1-31% चाहिँ नि यो कब्जियतले चाहिँ नि सताइरहेको छ भनेदेखि यसबाट छुटकारा पाउनलाई हामीले समयमा चाहिँ नि खाना खाने र सागसब्जीहरू बढी खाने र हामीले चाहिँ नि पानी चाहिँ नि दिनमा कम्तीमा पनि 2 लिटर भन्दा बढी नै पिउने कमसेकम चाहिँ 8 गिलास चाहिँ पिउनुपर्छ र खानामा चाहिँ नि प्रत्येक खानामा चाहिँ नि सागसब्जी फलफुलहरू चाहिँ हुनु पऱ्यो र खानामा चाहिँ नि फाइबर मिसिएको खानाहरू जस्तै गहुँको रोटीहरू भयो च्याख्लाहरू भयो यस्तो खानेकुराहरू खाउँ र यदि दिशा नै हुँदैन भने पनि हामी चाहिँ बिहान कसरी हुन्छ दिशा गर्ने चाहिँ कोसिस गर्नुपर्छ र दिशा हुँदैन भनेर दिशालाई चाहिँ हामी चाहिँ त्यसलाई टार्ने किसिमले होइन कि दिशा लाग्दा बित्तिकै दिशा गर्नुपर्छ र बिहान चाहिँ नि दिशा नभए पनि एकपल्ट चाहिँ टोयलेट बस्छौँ आधा घन्टा जति त्यसो गर्दा गर्दै पनि हामीले चाहिँ टोयलेट ट्रेनिङहरू हुनसक्छ र यदि दिशा हुँदैन कब्जियत हुन्छ भने कब्जियत भएको मान्छेले चाहिँ नि टोयलेटको सिटमा बस्दाखेरि जस्तै हामी कमोडमा बस्छौँ भनेदेखि 1.5 फुट जतिको चाहिँ नि पिर्का तल खुट्टामुनि राखेर यसरी उ गरिदियो भने पनि त्यसले चाहिँ दिशा गर्ने ठाउँमा चाहिँ प्रेसर दिएर नि त्यसले चाहिँ दिशाको मुखलाई चाहिँ सिधा खुलाइदिन्छ र त्यसरी दिशा हुनु सहज हुन्छ र हामीले चाहिँ नि यी धेरै कुराहरूमा ध्यान दिँदाखेरि हामी कब्जियतबाट बच्न सक्छौँ र कब्जियतले चाहिँ पछि गएर पाइल्स फिसरहरू बनाउने उसले पढेर धेरैपल्ट चाहिँ नि दिशाहरू उभयो भनेदेखि पछि दिशा गर्ने ठाउँमा अरू रोगहरू पनि लाग्न सक्छ मासुहरू बढ्ने त्यस्तो पनि हुनसक्छ अरू रेक्टोसिलहरू हुनसक्छ दिशा गर्ने ठाउँहरू तल खस्नसक्छ हामीले पोरल्यास भन्छौँ तिनीहरू आउनसक्छ त्यसो भएर यी कुराहरूमा ध्यान दिनुपर्ने चाहिँ नि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। उपचारको कुरा पनि थोरै उपचारको लागि के छ भन्दाखेरि कब्जियत भइसकेपछि अब के गर्ने भन्ने कुरा हुन्छ। कब्जियत भइसकेपछि साधारणतया कब्जियतको लागि चाहिँ आफ्नो नजिकको चिकित्सकसँग चाहिँ सल्लाह लिने सकेसम्म चाहिँ नि ग्यास्ट्रोएन्टेरोलोजिस्ट पेट रोग विशेषज्ञसँगै चाहिँ तपाईँहरू जानु हुँदाखेरि राम्रो हुन्छ किन भन्दाखेरि तपाईँबाट धेरै कारण अरू रोगहरूको कारणहरूबाट पनि कब्जियत हुने हुनाले चाहिँ नि त्यो एउटा कोलोनोस्कोपी गर्नुपर्ने पनि जरुरी हुनसक्छ कब्जियत भइसकेपछि र 50 वर्षभन्दा माथिको बिरामीले त कब्जियत भएपछि कम्पलसरी कोलोनोस्कोपी गर्नै पर्ने हुन्छ र औषधि उपचारको लागि जान पनि डाक्टरको सल्लाहबाट चाहिँ नि केही किसिमका धुलो औषधिहरू दिने अथवा चाहिँ नि लिक्विड औषधिहरू दिने कब्जियत खुलाउनलाई दिने औषधिहरू हुन्छन् धेरै प्रकारका औषधिहरू हुन्छन् ती औषधिहरूको सेवन नियमित सेवन गर्ने र उस्तै पऱ्यो भने अब सेकेन्डरी कारणले अरू रोगको कारणले गर्छ भने त्यो अरू रोगको कारणले हुने चाहिँ नि औषधिले गर्दाखेरि पनि तपाईँ कब्जियतबाट चाहिँ छुटकारा पाउन सक्नुहुन्छ भनेदेखि र कहिलेकाहीँ अपरेसन गर्नुपर्ने पर्ने अवस्था आउनसक्छ कब्जियतले गर्दा त्यसो भएर यी सबै कुराहरूमा ध्यान दिँदाखेरि यहाँहरूलाई चाहिँ धेरै सहज हुनसक्छ। नमस्कार, म चलचित्रकर्मी मोहन निरौला। कोभिडको महामारी अहिले पनि व्याप्त रहेकाले हामीले सावधानी अपनाउनु जरुरी हुन्छ। आफू पनि सावधानी अपनाउनु पर्छ र अरूलाई पनि सावधानी अपनाउन अनुरोध गर्नुपर्छ। मास्कको प्रयोग गरौँ, सेनिटाइजर प्रयोग गरौँ, साबुन पानीले हात धोऊँ, भिडभाडमा नजाउँ र जानै परे पनि सुरक्षित भएर जाउँ। आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, हाम्रो अनुरोध। मैले पनि सामान्य ठानेको थिएँ तर पोजिटिभ देखियो। पोजिटिभ देखिए पनि सामान्य लक्षणको अवस्थामा त्यति आत्तिहाल्नुपर्ने चाहिँ होइन रहेछ। म 3 दिनदेखि घरमै एकान्तवासमा बसेको छु तर एकान्तवासमा बस्दा पनि आफ्नो स्वास्थ्यको विशेष ख्याल चाहिँ राख्नुपर्छ। आफ्नो शरीरको तापक्रम र अक्सिजन नापिरहने, हल्का व्यायाम गर्ने, बिहानको घाम ताप्ने, प्रशस्त मात्रामा आराम गर्ने। जीवन, ए अहिले कस्तो छ तिमीलाई? अक्सिजन ठिकै देखियो अनि अहिले ज्वरो पनि घटेको छ। ठिक छ। एकान्तवासमा बसेको समयमा पोसिलो खाना, गेडागुडी, माछा मासु, अन्डा खानुको साथै तातो झोलिलो पदार्थ प्रशस्त मात्रामा पिउनु पर्दछ। डाक्टरको सल्लाह मान्ने र यति गर्दा गर्दै पनि गाह्रो भएमा तुरुन्तै नजिकैको अस्पताल वा स्वास्थ्य संस्थामा थप उपचारका लागि जानुपर्छ। तपाईँको ज्यानको सुरक्षा तपाईँकै हातमा छ। दर्शकवृन्द, अब एक किसिम प्रसङ्ग बाल स्वास्थ्यको अर्थात् बाल बालिकाहरूको स्वास्थ्यको।
बालबालिकाहरू त्यसै पनि संवेदनशील हुन्छन्। फेरि अब चिसो मौसम सुरु हुन लाग्यो, बालबालिकाहरूमा धेरै समस्या यो मौसममा देखिने गर्छन्। फेरि अहिले बालबालिकाहरू धेरै घरमै छन्, स्कुल जान पाएका छैनन्, त्यसैले शारीरिक अभ्यासहरू कम हुने गरेका छन्। मोबाइल अनि टेलिभिजन लगायतका विभिन्न मेसिनहरूमा अर्थात् प्राविधिक कुराहरूमा बढी भुल्न थालेका छन्। यसले पनि धेरै समस्याहरू निम्ताइरहेको छ। समग्रमा यतिखेर हामीले भोगिरहेका, हाम्रा बालबालिकाले भोगिरहेका स्वास्थ्य सम्बन्धी समस्याहरू के छन्, तिनको समाधान के हुनसक्छ, यी विषयमा हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ। एकैछिन हेरौँ यो हाम्रो अर्को सेगमेन्ट स्वास्थ्य संवाद। अहिलेको नेपालमा फैलिरहेको कोरोना भाइरसका नयाँ भेरिएन्ट धेरै संक्रामक छ। सबै उमेर समूहमा यसले प्रभाव पार्न सक्ने देखिएको छ। पहिलो लहरमा बालबालिकामा संक्रमणको फैलावट तुलनात्मक रूपमा धेरै कम थियो। दोस्रो लहरमा अलि बढी देखियो भने सम्भावित तेस्रो लहरमा संक्रमण बढ्न सक्ने सम्भावना रहेको विज्ञहरूको भनाइ छ। ज्येष्ठ नागरिक र वयस्कले अहिले कोरोना भाइरस विरुद्धको खोप लगाइरहेका भए पनि नेपालमा 18 वर्षभन्दा मुनिका बालबालिकाले खोप लगाएका छैनन्। सम्भावित तेस्रो लहरमा बालबालिकामा धेरै संक्रमित हुन सक्ने त्रासका कारण सरकारले अस्पतालहरूलाई बालबालिका लक्षित तयारी गर्न निर्देशन समेत दिएको छ। कोरोना संक्रमणबाट बालबालिकालाई कसरी सुरक्षित राख्न सकिन्छ, यही विषयमा हामीले बाल रोग विशेषज्ञ डाक्टर अञ्जली बगरियासँग संवाद गरेका छौँ। जुन हाम्रो फर्स्ट लहर थियो, पहिलो लहर थियो, त्यसमा चाहिँ त्यसले ज्येष्ठ नागरिकहरूलाई असर गरेको थियो र दीर्घ रोगीहरूलाई असर गरेको थियो। त्यसपछि दोस्रो लहर आयो, त्यसमा चाहिँ हाम्रो युवक पुस्तालाई बढी असर गर्यो होइन। त्यो अनुसार अब पहिला चाहिँ ज्येष्ठ नागरिक, त्यसपछि युवकहरू, अब चाहिँ बालबालिकाको पालो हो कि भन्ने कुरा छ समाजमा होइन। तर हाम्रो जुन बालबालिकाको संस्थाहरू छन्, चाहे त्यो अमेरिकन एकाडेमी होस्, चाहे हाम्रो नेपालको सोसाइटी अफ पिडियाट्रिक्स हो, तिनीहरूले चाहिँ यस्तो कुरा हुन्छ जस्तो लाग्दैन भन्नुभएको छ होइन। संक्रमण हुन्छ, संक्रमण त भइ नै रहेछ। जसरी ठुला बडाहरूमा संक्रमण बढ्छ, त्यो अनुसार बालबालिकाहरूमा पनि संक्रमण बढ्छ। तर त्यो सिकिस्त नै हुन्छन् बालबालिकाहरू होइन, त्यस्तो कुरा चाहिँ हुँदैन जस्तो भन्ने कुरा छ हामीहरूको होइन। संक्रमण बढ्छ र अब अहिलेको जुन हाम्रो अवस्था हेऱ्यौँ भने पनि लगभग 80% बच्चा बालबालिकाहरूलाई चाहिँ बिना कुनै लक्षणको संक्रमण भइरहेछ। बाँकी 20% पनि माइल्ड किसिमको, त्यति गाह्रो नहुने किसिमको लक्षणहरू देखिरहेछ होइन, जुन घरमै बसेर निको पनि भइरहेछ। एकदम न्यूनतम मात्रामा सिकिस्त भइरहेछन् बालबालिकाहरू। त्यसैले अब बालबालिकाहरूलाई असर गर्ने हो भनेर एकदम आत्तिहाल्ने त्यस्तो सिचुएसन चाहिँ होइन जस्तो मलाई लाग्छ। बालबालिकाहरूलाई कोरोना संक्रमण हुँदा लक्षणहरू चाहिँ कस्ता देखिन्छन् त? जसरी मैले भने, लगभग 80% कुनै लक्षण हुँदैन होइन। तर यदि घरमा कसैलाई संक्रमण भएको छ होइन, या कन्ट्याक्टमा आउनु भएको छ भने त्यस्तो बालबालिकाको हामीले परीक्षण गरेर हो कि होइन भनेर पुष्टि गर्नुपर्छ, ताकि हामीले छुट्याएर राख्न सक्छौँ त्यस्तो बालबालिकाहरूलाई। अरू लक्षण देखिने भनेको धेरै जसो बालबालिकालाई ज्वरो आउने होइन, रुगा खोकी हुने, घाँटी दुख्ने, झाडा पखाला लाग्ने जस्ता लक्षणहरू धेरै देखिएको छ। तर यति नै छ र सास प्रश्वासमा गाह्रो भएको छैन भने हामीले घरमै राखेर बच्चाहरूको उपचार गर्न सक्छौँ। कोरोना संक्रमण हुँदाखेरि आइसोलेसनमै बस्न भनिएको छ होइन, बालबालिकाहरूलाई आइसोलेसनमा राख्दाखेरि के कुरामा ध्यान दिनुपर्ने हुन्छ? होम आइसोलेसनमा राख्दा यदि अलि ठुलै हुनुहुन्छ बालबालिकाहरू भने, यदि एक्लै बस्न मान्नुहुन्छ भने एक्लै राखेको राम्रो, तर यदि सानै छन् भने एकजना अभिभावकसँगै बस्नुपर्छ बच्चाको। त्यसबाहेक सँगै बस्ने अभिभावकले मास्क लाउने, हातहरू धुने होइन, फ्रिक्वेन्टली अब धोइराख्ने, हात टाढा बस्ने जति सक्दो। अर्को कुरा, बालबालिकालाई यस्तो बेलामा पौष्टिक खानेकुराको आवश्यकता हुन्छ, झोलिलो पदार्थको आवश्यकता हुन्छ होइन, त्यो गर्ने। र लक्षणहरू बढिरहेका त छैनन्, त्यो चाहिँ
ख्याल गर्नुपर्ने हुन्छ। एकजनाले कसैले सास प्रश्वासमा गाह्रो त भएको छैन, पल्स अक्सिमिटर लाएर अक्सिजनको मात्रा 94 भन्दा कम त गएको छैन, होइन, बच्चा एकदम सुस्त हुने केही नखाने त्यस्तो त भएको छैन। यदि त्यस्तो छ भने अस्पताल लग्नुपर्छ, होइन, यदि त्यस्तो छैन भने घरमै राखेर पौष्टिक खानेकुरा खुवाउने, झोलिलो पदार्थ खुवाउने, ज्वरोको लागि सिटामोल खुवाउने, होइन, त्यस्तो गरेर घरमा राख्न सकिन्छ। कमसेकम 10 दिनको आइसोलेसन गर्नुपर्ने हुन्छ। जस्तो कस्तो कस्तो अवस्था भयो भने बालबालिकालाई चाहिँ अनिवार्य रूपमा अस्पताल लानुपर्ने हुन्छ। बालबालिकालाई यदि ज्वरो 5 दिनभन्दा बढी नै आइरहेछ, 5 दिन भइसक्यो ज्वरो घटेको छैन, या सास फेर्न गाह्रो भएको छ, छिटो छिटो सास फेरिरहेको छ बच्चाले, रङ निलो निलो या सेतो सेतो जस्तो भइरहेछ, सास फेर्दा गाह्रो हुने, बच्चाले सास अप्ठ्यारो गरी सास फेरेको छ, या झाडा पखाला लागेर बच्चामा पानीको मात्रा कम भएको छ, बच्चा सुस्त भएको छ, 10-12 घन्टासम्म पिसाब फेरिरहेको छैन, त्यस्तो छ, या अक्सिजनको मात्रा हामीले घरमै पल्स अक्सिमिटरमा नाप्दा 94 भन्दा कम आइरहेको छ, त्यस्तो छ भने तुरन्त अस्पताल लग्नुपर्ने हुन्छ। बालबालिकाहरूलाई कोरोना संक्रमण हुँदाखेरि कस्तो कस्तो जटिलता भयो भने अनिवार्य रूपमा अस्पताल लानुपर्ने हुन्छ? जटिलतामा धेरै जसो हुने भनेको निमोनिया, सबभन्दा बढी हुने भनेको निमोनिया, त्यो बाहेक खाना नखाएर या झाडा पखाला लागेर पानी नै एकदम कम भइदिने जिउमा, होइन, धेरै जसो भनेको यो हो। तर यो बाहेक एकदम सिभियर भयो भने बालबालिकाको रक्तचाप घट्ने, होइन, अरू अङ्गहरू जस्तै मृगौला, होइन, त्यस्तोलाई छोइदिने, ब्लिडिङ हुने, खुन जुन हाम्रो रोक्ने क्षमता हुन्छ शरीरको त्यो गडबड हुने, होइन, त्यस्तो प्रब्लमहरू देखिएको छ। बालबालिकाहरूलाई निमोनिया हुँदाखेरि कस्ता लक्षणहरू देखिन्छ? निमोनिया भयो भने त्यही हो, बालबालिकाहरू दुध खान कम गरिदिन्छन्, होइन, खेल्ने खाने त्यो घटेर जान्छ, सास फेर्दा छिटो छिटो सास फेर्छन्, एउटा नर्मल जसरी सास फेरेको हुन्छ त्योभन्दा अलिक छिटो छिटो सास फेर्छन्, सास फेर्न गाह्रो भएको हुन्छ, होइन, त्यो बाहेक यदि बढी नै भएको छ भने बच्चाहरूको रङ नै निलो निलो हुने, होइन, अनि अक्सिजन सेचुरेसन घट्ने, त्यो भनेको निमोनिया बढेको र यस्तो अवस्थामा अस्पताल लगिहाल्ने सिचुएसन हुन्छ। भनेपछि निमोनिया हुँदाखेरि यस्ता लक्षण देखियो भने चाहिँ कति निमोनिया भएको हो कि भनेर शङ्का गर्न सकिन्छ, होइन त? जस्तै निमोनिया भइसकेपछि बालबालिकाहरूलाई चाहिँ कोभिडको संक्रमण भएर निमोनिया भयो, होइन, त्यो भयो भने चाहिँ यसको यसका जटिलताहरू के हुनसक्छ अन्त, यसले कस्तो के कस्तो समस्या निम्ताउन सक्छ? होइन, निमोनिया भनेको बालबालिकामा एउटा गम्भीर किसिमको रोग हो, होइन, औषधि उपचार टाइममै भयो भने पुरै निको पनि हुने र भएन भने यो घातकसम्म हुन सक्ने किसिमको हुन्छ। त्यसैले जटिलता भनेको अब हाम्रो जीव भनेको सास लिन अक्सिजन पाएन भने त्यसले बिस्तारै सबै अङ्गहरूलाई बिगार्दै जान्छ। त्यसैले निमोनियाबाट मात्रै फोक्सोलाई असर हुने होइन, त्यसको अक्सिजनको कमीले पुरै जीवलाई सबै अङ्गहरूलाई असर गरेर त्यसले जटिलता गर्छ। भनेपछि निमोनिया भयो भने कति समयसम्ममा चाहिँ अस्पताल पुर्याइहाल्नु पर्ने हुन्छ त? निमोनिया छ भने तुरुन्तै अस्पताल पुर्याइहाल्नु पर्ने हुन्छ। हजुर, भनेपछि यसको जस्तो अब उपचार सुरु गरिसकेपछि उपचारको कुरा गरौँ अलिकति, होइन, निमोनिया भइसकेपछि यसलाई यसको उपचार चाहिँ कसरी गरिन्छ त? निमोनिया छ भने अब हाम्रो अस्पतालमा गएर सबभन्दा पहिला बच्चाको अक्सिजन कस्तो छ, रक्तचापहरू कस्तो छ, होइन, त्यो हेरिन्छ, त्यो अनुसार अक्सिजन लगाइन्छ, अनि त्यसपछि हाम्रो जुन बालबालिकाहरू हुनुहुन्छ खाना खानुभएको छ छैन खाएर त्यस्तोहरू हेरेर त्यो अनुसार हामी ग्लुकोजबाट सलाइनहरू दिन्छौँ, त्यो सँगसँगै रगतको जाँचहरू पठाउँछौँ र त्यसबाहेक एन्टिबायोटिकहरू स्टार्ट गरिन्छ। एन्टिबायोटिक कति समयसम्म दिनुपर्छ बालबालिकालाई? धेरै जसो 7-10 दिनमा इम्प्रुभ हुन्छ, राम्रो हुन्छ।
भनेपछि निमोनिया भइसकेपछि पनि होइन उनीहरूलाई समयमै अस्पताल लग्न सक्यो भने लगभग 7-10 दिनमा सन्चो हुन सक्ने सम्भावना हुन्छ होइन त यो त भयो हामीले निमोनियाको कुरा होइन यसका जटिलताहरूको कुरा गर्दैछौँ हामी अघि यहाँले भन्नुभएको थियो एकदम डायरिया हुँदा हुँदै चाहिँ उनीहरूलाई अझ समस्या पनि हुन्छ भन्नुभएको थियो नि कोभिडकै कारणले गर्दा होइन जस्तै डायरिया भइरह्यो भने किनभने अलिकति बालबालिकालाई एक त लक्षण पनि देखिँदैन भनिन्छ होइन र डायरिया भयो भने अरू नै कुनै कारणले गर्दा डायरिया भएको हो कि भनेर पनि घरमै राख्ने चलन पनि छ कतिपय अवस्थामा खासै तत्कालै अस्पताल पनि लगिँदैन होइन त्यो भयो भने चाहिँ जस्तै डायरिया बालबालिकालाई भयो भने चाहिँ के गर्ने त यदि घर अस्पताल लगिएन घरमै छ भने चाहिँ के गर्नुपर्ने हुन्छ यदि घरमै राखिएको छ यदि डायरियाले यस्तो हुन्छ झाडा पखालाले यदि पानीको कमी भएको छ भने त हामी अस्पताल लगेर त्यसको उपचार गर्नुपर्छ यदि झाडा पखाला मात्रै लागिरहेछ बच्चालाई पानीको कमी भएको छैन भने घरमै राखेर उपचार गर्न सकिन्छ त्यसको लागि हामीले जीवनजल दिने होइन त्यो बाहेक हामीले जिङ्कको चक्की दिन्छौँ 14 दिनलाई त्यो दिएर अनि लक्षणहरू हेरिराख्ने यदि बालबालिकाहरू हाम्रो सुस्त भइरहेछन् पिसाब फेर्न कम भइरहेको छन् होइन त्यस्तो छ भने अस्पताल लगे नभए हामीले जीवनजल र जिङ्कको चक्की दिएर घरमा राखेर उपचार गर्न सकिन्छ सँगसँगै जस्तै अब अलिकति अस्पताल लानुपर्ने अवस्था छैन बालबालिकालाई होइन घरमै कोभिड सङ्क्रमण भएको छ सामान्य अवस्थाको छ उसलाई चाहिँ कसरी स्याहार गर्ने त स्याहार गर्नको लागि अब हामीले अघि नै जसरी कुरा गऱ्यौँ होम आइसोलेसनमै छुट्याएर राख्ने अरू घरका सदस्यहरूबाट छुट्याएर राख्ने होइन झोलिलो पदार्थ अलि बढी मात्रामा खुवाउने पौष्टिक खानेकुरा दिने चाहिएको जति आराम गर्न लाउने अनि त्यो बाहेक घरमा यदि ज्वरो आइरहेछ भने सिटामोल दिने नाकहरू बन्द भइरहेछ घाँटी अलिक दुखेको छ भने एलर्जीको औषधिहरू हाम्रो यो सेट्रिजिनहरू खुवाउने र एकजना कोही अभिभावकले लक्षणहरू हेरिराख्ने कि त्यो बढिरहेको त छैन त्यस्तो गरेर घरमै स्याहार गर्न सक्छ जस्तै अब बालबालिकाहरूलाई उनीहरूलाई एकचोटि कोभिडबाट सन्चो भयो घरमै राखिएको छ अस्पताल लगिएको छैन त्यो केही कुराको जाँच गराउन आवश्यक हुन्छ कि हुँदैन त त्यो समयमा चाहिँ सामान्यतः यदि अरू केही गाह्रो भएको छैन भने र 10 दिन आइसोलेसनमा बसिसकेको छ जटिलता केही भएको छैन भने आइसोलेसनबाट बाहिर निकाल्न सकिन्छ र जाँचहरू गराइराख्नु आवश्यक हुँदैन तर हामीले ध्यान दिनुपर्ने कुरा के छ भने कोभिड पछि पनि 4-6 हप्तासम्म अलिकति सतर्क भएर रहनुपर्छ किनभने कोभिड पछि एउटा हामीले मिस्सी भन्छौँ जुन मल्टिसिस्टम इन्फ्लेमेटरी सिन्ड्रोम अफ चिल्ड्रेन भनेर त्यो चाहिँ देखिने हाम्रो यो कोभिड भएको 4-6 हप्ता पछि लगभग फेरि बालबालिकालाई त्यसमा के हुन्छ कोभिडबाट निको भयो त्यसपछि लगभग 4-6 हप्तापछि फेरि ज्वरो आउने होइन उच्च तापक्रमको ज्वरो आउने जिउ सुन्निने आँखा रातो रातो हुने है अनि फेरि पेट दुख्ने झाडा पखाला लाग्ने यस्तो समस्याहरू यसमा फेरि बिस्तारै गएर रक्तचाप घट्न थाल्ने ठाउँ ठाउँबाट रगत बग्न थाल्ने त्यस्तो समस्याहरू देखा पर्ने एउटा सम्भावना चाहिँ हुन्छ भनेपछि त्यसलाई चाहिँ हामी मिस्सी भन्छौँ मिस्सी भनेको मल्टिसिस्टम इन्फ्लेमेटरी सिन्ड्रोम अफ चिल्ड्रेन तर कुरा के छ भने यो यदि हामीले समयमै पत्ता लगाएर उपचार गऱ्यौँ भने यसको पनि राम्रो छ ट्रिटमेन्ट गऱ्यो भने स्वस्थ हुने सम्भावना राम्रो छ मिस्सी हुँदाखेरि बालबालिकाहरूलाई कस्ता लक्षणहरू देखिन्छ कतिपय के हुन्छ बिना लक्षणको कोभिड पनि भएको हुन्छ होइन त्यस्तोमा हामीले अब कोभिड भयो त्यसपछि 4-6 हप्तापछि यस्तो हुन्छ भन्यो भने त्यो बिना लक्षणको बच्चाहरू छुटेर जान्छन् हो त्यसैले हामीले ख्याल गर्ने कि यदि 3 दिनभन्दा बढी ज्वरो आइरहेछ है यदि जिउ सुन्निरहेछ आँखा रातो रातो भइरहेछ जिउभरि बिबिराहरू ऱ्यासेसहरू आइरहेछन् अनि अलि बच्चा रेस्टलेस भइरहेछ किनभने अब रक्तचाप घटिरहेछ या एक्कासी पेट दुख्ने झाडा पखाला
लाग्यो त्यस्तो कन्डिसनमा चाहिँ मिस्सी हुने सम्भावना चाहिँ हुन्छ। जस्तै यो मिस्सी भइसकेपछि होइन यस्ता लक्षण देखियो भने त अब कोभिड भइसकेका बालबालिकाहरूलाई यस्ता लक्षण देखियो भने हामीहरूले मिस्सी भयो कि भनेर शङ्का गर्न सक्थ्यो होइन। जस्तै यसको उपचार चाहिँ के छ त, जस्तै मिस्सी भइसकेपछि यसका उपचारहरूको कुरा गरौँ। यो अब ज्वरो भनौँ न, तपाईँको 3 दिनभन्दा बढी ज्वरो आइरहेको छ भने तपाईँले यो सस्पेक्ट गरेर तपाईँले अस्पताल लग्नुभयो होइन, त्यहाँ चाहिँ रगतको टेस्टहरू गरेर जाँचहरू गरेर हो कि भनेर एकचोटि त्यो कन्फर्म भएपछि अनि त्यसपछि हामीले यसमा ट्रिटमेन्ट गर्ने भनेको धेरै जसो तपाईँको स्टिरोइड र एउटा आइभीआइजी भनेर एन्टिबडी हुन्छ त्योबाट ट्रिटमेन्ट गर्ने हो। र राम्रो कुरा के छ भन्दाखेरि यदि समयमा उपचार भयो भने यसको ट्रिटमेन्ट छ भन्दाखेरि बच्चा स्वस्थ हुन्छ। भनेपछि यसका जटिलताहरू पनि हुन सक्छन्। जटिलता भनेको यही हो, तपाईँको रक्तचाप कम हुने होइन, फोक्सोमा बढी असर परिदिने, रगत बगेर जाने, अरू अर्गनहरू अरू अङ्गहरू इन्भल्भ हुने, यिनीहरू नै हुने यसका जटिलताहरू। यो आफैमा एउटा जटिलता हो किनभने बच्चा जेनरली हाम्रो बालबालिकाहरू मिस्सीको आउँदाखेरि अलरेडी जटिल भएर नै आइरहेको हुन्छन्। सुरुमा 1-2 दिनको ज्वरो आउँदा भाइरल हो कि भनेर त्यो यतिकै पनि हेरिरह हुन्छौँ सिटामोल हेरेर सिटामोलहरू दिएर, तर पछि अलि निको नभएर आउँदाखेरि त्यो धेरै जसो जटिल भइसकेको हुन्छ। भनेपछि यसमा त अभिभावकहरूले एकदमै ध्यान दिनुपर्ने भयो होइन। जस्तै कुनै पनि बालबालिकालाई कोभिड सङ्क्रमण भएर ठिक भइसकेको छ र केही समयपछि उनीहरूलाई धेरै मात्रामा ज्वरो आइरह्यो भने चाहिँ यो चाहिँ मिस्सी हुनसक्छ भनेर होइन त, कोभिड सङ्क्रमण भएर निको भएका मात्रै होइन अरू बालबालिका पनि, किनभने 80% त कोभिड भएको थाहा नै हुँदैन, त्यसैले मात्रै कोभिड भएको बालबालिकाको अभिभावकले सतर्क हुनु होइन, सबै अभिभावकले चाहिँ सतर्क हुनुपर्ने हो। यसमा घातक त हुन्छ हेर्नुहोस्, तर समयमा उपचार गऱ्यो भने एकदम राम्रो आउटकम छ, एकदम राम्रो, धेरै धेरै जसो बच्चाहरू निको भइरहेछन्। अहिलेसम्मको रिसर्चले के भन्छ, कुन उमेर समूहका बालबालिकाहरूको पनि त उमेर समूह छ नि होइन, कुन उमेर समूहका बालबालिकाहरूलाई चाहिँ अलिकति कोभिड सङ्क्रमण हुँदाखेरि जटिल भएको पाइएको छ त? अब त्यसरी भन्यो भने हाम्रो 1 वर्ष मुनिका बालबालिका र दीर्घ रोगीहरू जसलाई पहिलादेखि नै मुटुको या मृगौलाको या सास प्रश्वासको लामो रोग छ, त्यस्ता बच्चाहरूलाई हामी हाई रिस्क भन्छौँ। हाई रिस्क भनेको धेरै डर भएको, उहाँहरूले चाहिँ अलि बढी सतर्क भएर बस्नुपर्ने हुन्छ। भनेपछि दीर्घ रोगी बालबालिकाहरूको पनि अझ दीर्घ रोगीहरूलाई असर गर्छ, दीर्घ रोगी र एकदम भर्खरका नवजात 1 वर्षभन्दा सानो बालबालिकाहरू। जस्तै नवजात बालबालिकाहरूलाई त अलिकति अब थाहा पनि पाइँदैन होइन, उनीहरूलाई त कोभिड सङ्क्रमण भयो भने आमा बुवाले नै याद गर्नुपर्ने हुन्छ, ती बालबालिकाहरूलाई चाहिँ कसरी थाहा पाउन सकिन्छ त, कस्ता हुन्छन् उनीहरूमा चाहिँ लक्षणहरू? सानो बालबालिकाहरूमा लक्षणहरू भनेको एकदमै वेग भन्छ हामी, थाहा हुँदैन होइन, ज्वरो नै आयो या त्यस्तो हुँदैन। धेरै जसो यस्तो बालबालिकाहरूमा हुने भनेको बच्चा सुस्त हुने, दुध खान छोडिदिने होइन, त्यो खेल्नेहरू कम भएर जाने, मोस्ट धेरै जसो यस्तै लक्षण लिएर आउँछन् या ज्वरो आइदिने, त्यति मोस्ट धेरै जस्तो त्यस्तै हुन्छ। आमालाई कोरोना सङ्क्रमण छ भने ती आमाले बालबालिकाहरूलाई स्तनपान गराउन मिल्छ कि मिल्दैन त? स्तनपान गराउन एकदम मिल्छ र स्तनपान गराउनुपर्छ। हाम्रो जुन विश्व स्वास्थ्य सङ्गठन छ त्यो संस्थाले एकदम प्रचार प्रसार पनि गरिरहेको छ, एकदम तपाईँहरू स्तनपान गराउनुहोस् भनेर, किनभने स्तनपान गराइएन भने त्यसको कारण जटिलता हुने सम्भावना बढी छ होइन, तपाईँको कोभिडले गर्ने जटिलताभन्दा स्तनपान नगराउनले हुने जटिलता बढी छ, त्यसैले सावधानीहरू राखेर अलि केयरफुल भएर स्तनपान गराउनुपर्छ। आमाले दुध स्तनपान गराउने बेला हात धुने, मास्क लाउने होइन, त्यस्तो गरेर बच्चालाई दुध खुवाउनु मिल्छ र दुध नखुवाइरहेको बेलामा 2 मिटरको दूरीमा राख्ने, त्यस्तो गरेर स्तनपान गराउन मिल्छ। सुरुवाती अवस्थामा चाहिँ स्तनपान गराइरहेको महिलाले चाहिँ भ्याक्सिन लाउन मिल्दैन भनिएको थियो, के छ अहिले स्तनपान गराइरहेको आमाहरूले चाहिँ भ्याक्सिन लाउन मिल्छ कि मिल्दैन? सुरुमा स्तनपान गराइरह नभएको आमाहरूले भ्याक्सिन नलाउनुहोस् भन्नुको कारण के थियो, हामीसँग त्यसबारेमा रिसर्च थिएन, तर अब आइसकेर सबै स्तनपान गराइराख्नु भएको आमाहरूले भ्याक्सिन लाउनुहोस् भनेर रिसर्च आएको छ, त्यसैले
स्तनपान गराइराखे पनि भ्याक्सिन लाग्कै राम्रो हुन्छ भनेपछि त्यसले कुनै बालबालिकालाई असर गर्दैन असर गर्दैन स्तनपान आफ्नो गराइराखे हुन्छ अहिले कोभिड संक्रमणको कारणले गर्दा चाहिँ बालबालिकालाई बाहिर निकालिएको पनि छैन हैन उनीहरू चाहिँ अलिकति घरमै बसिरहेका छन् बाहिर निकालिएको छैन कतिपय अवस्थामा खोप लाउनको लागि पनि ढिलो भइराखेको छ बालबालिकालाई हैन यसले चाहिँ कस्तो असर पर्छ हो यो कुरा तपाईले एकदम सही भन्नुभयो अहिले यो लास्टको 1.5 वर्षदेखि खोप छुटेका बालबालिकाहरू धेरै छन् हैन अब हाम्रो यस्तो हुन्छ कोभिडबाट जोगाउन त हामीले घरभित्र राख्यौँ तर यो जुन हाम्रो सरकारले दिने लगभग 11 जति रोगहरूको लागि जुन खोप छ त्यो छुट्यो भने फेरि त्यो रोगहरूले असर गर्ने डर हुन्छ त्यसैले अहिले कोभिडको सिचुएसन अवस्था भए पनि आफ्नो सावधानी लिएर अस्पताल या स्वास्थ्य चौकी हेल्थ पोस्टमा गएर समयमै खोप लाउनु एकदम आवश्यक हुन्छ कोभिड संक्रमण भएका बालबालिकाहरूलाई कस्तो प्रकारको खानपान अनि उनीहरूको जीवनशैली कस्तो प्रकारको हुन आवश्यक छ कोभिडबाट बच्नकै लागि भनौँ न कोभिड संक्रमणबाट पनि बच्नको लागि बालबालिकालाई हुने जुन संक्रमण छ त्यो आउने भनेको आजको डेटमा जब बच्चाहरू घरमै छन् त्यति बेला आउने भनेको घरको अभिभावक ठुलो मान्छे ठुलो बडाहरूबाट हो त्यसैले फर्स्ट कुरा त हाम्रो अभिभावकहरू एकदम केयरफुल हुनु पऱ्यो होइन हात धुने मास्क लाउने राम्ररी मास्क लाउने तरिकाले नाक मुख चुडो सबै छोपेर हात धुने टाढा बस्ने त्यो सबै गर्ने अर्को कुरा जब हामी बालबालिकाको कुरा गर्छौँ बालबालिका हाम्रो 2 वर्षभन्दा सानो बालबालिकाले मास्क लाउने रिकमेन्डेसन त्यस्तो छैन तर 2 वर्षभन्दा बढीको बालबालिकालाई सिकाएर मास्क लाउन सिकाउने हात धुने सिकाउने भिडभाडमा नलग्ने पौष्टिक खानेकुरा दिने झोलिलो पदार्थ दिने होइन सरसफाइको ख्याल गर्ने घरमा अभिभावकहरूले पनि ख्याल गर्ने बालबालिकालाई पनि सिकाउने बेला बेलामा हात धुने खाना अगाडि हात धुने टोयलेट गएपछि हात धुने यताउति केही छोएको छ भने बेला बेलामा हात धोइराख्ने भिडभाडमा नजाने अनि कहीँ त्यस्तै भिडभाडमा जानै पऱ्यो भने टाढा बस्ने यस्तो कुराहरूको चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ कतिपय बालबालिकाहरूलाई कोरोना संक्रमण भए पनि होम आइसोलेसनमा बस्दा बस्दै पनि ठिक हुन्छ नि तर पनि अलिकति अभिभावकहरूको चित्त त बुझ्दैन अनि के गर्ने भनेर अलिकति तनाव हुन्छ बालबालिकाहरूलाई होम आइसोलेसनमै बस्दाखेरि कोरोना संक्रमण भएको चाहिँ सन्चो भयो भने कोरोनालाई कुनै जटिलता भएन भने फेरि कुनै टेस्ट गर्न आवश्यक हुन्छ कि हुँदैन त यस्तो छ एउटा त बालबालिकाको टेस्ट गराउने कि नगराउने भन्ने कुरा म के भन्छु अभिभावकहरू या घरमा कसैलाई पनि यदि कोभिड देखा परेको छ भने पोजिटिभ छ भने त्यो घरमा बस्ने सबै मेम्बरको टेस्ट गराउनुपर्छ कतिपय केसेसमा के देखिन्छ अब ठुलो अभिभावकहरूको ठुला मान्छेहरूको त गरिन्छ बच्चालाई दुख्छ कि भनेर गराइँदैन तर त्यस्तो कन्डिसन त्यस्तो गऱ्यो भने फेरि यदि त्यो बालबालिकालाई पनि यदि संक्रमण छ भने त्यो घरमा संक्रमण नहुने सबैलाई फैलिने डर हुन्छ त्यसैले त्यो गराउनु एकदम आवश्यक छ यदि कुनै लक्षण छैन भने पनि यदि घरमा कसैलाई छ या कन्ट्याक्ट कसैसँग सम्पर्कमा आइएको छ भने एउटा गराउनु अर्को सामान्य लक्षण छ ज्वरो रुगाखोकी छ भने अब भाइरल जुन हामी भन्छौँ त्यो पनि यस्तै लक्षणहरू हुन्छन् होइन गराउने नगराउने तर अहिलेको अवस्था हेर्ने हो भने एउटा कोभिड संक्रमणको कुरा ध्यानमा राख्नुपर्ने हुन्छ धेरै जसो हामीले के गरेको छौँ अब सबैको गर्न त साध्य हुँदैन 1-2 दिन कुरेर यदि केही इम्प्रुभमेन्ट या सुधार देखिएको छैन भने गराएको राम्रो हुन्छ हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिन छिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यहीँ छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिन छिनमै धुन्छु नि कोरोनाबाट बस्ने 3 उपायहरू व्यक्ति व्यक्ति बीच
दुई मीटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ COVID-19 यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊ र राम्रोसँग लगाऊ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाऊ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ, उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने, हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब दुईजना कुरा हार्न थाल्छौँ, मास्क मुखबाट तल झारेर हामी कुरा हार्न थाल्छौँ, यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1-2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्, यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदाखेरि, खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन, अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी, तपाईँ, हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छौँ। लामो प्रसूति व्यथाको कारण बच्चाको टाउकोले योनि मार्ग र पिसाब थैली वा दिशा थैली वा दुवैलाई थिचेर प्वाल परेर प्रसव फिस्टुला हुन्छ। प्रसूति पछि महिलामा दिशा चुहिरहने, पिसाब चुहिरहने वा दिशा पिसाब दुवै चुहिरहने समस्या प्रसव फिस्टुला हो। कलिलो उमेरमा बच्चा जन्माउँदा पनि प्रसव फिस्टुला हुन सक्दछ। प्रसव फिस्टुलाले महिलाहरूलाई शारीरिक, मानसिक तथा सामाजिक समस्या सृजना गर्छ। प्रसव फिस्टुला रोकथाम गर्न सकिन्छ। नियमित गर्भ जाँच गर्ने, जन्मान्तरका लागि परिवार नियोजनको साधन प्रयोग गर्ने, स्वास्थ्य संस्थामा दक्ष प्रसूतिकर्मीबाट सुत्केरी गराएमा प्रसव फिस्टुला हुनबाट बचाउन सकिन्छ। प्रसव फिस्टुला उपचारबाट निको हुन्छ। उपचार पाइने अस्पतालहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, काठमाडौँ मोडल अस्पताल काठमाडौँ, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत। नमस्कार, म डाक्टर संगीता रेग्मी चालिसे, प्रोफेसर एन्ड हेड अफ डिपार्टमेन्ट। अहिले म केस्ट मेडिकल कलेजमा कार्यरत छु, ENT डिपार्टमेन्टमा। सो नाक कान घाँटीको समस्याको कुरा गर्दाखेरि चाहिँ कानमा चाहिँ इन्फेक्सनहरूले गर्दा चाहिँ सुनाइमा धेरै कमी आएको छ, बालबालिकाहरूमा बहिरोपन धेरै भएको छ। त्यही भएर म अभिभावकहरूलाई के भनिदिन्छु भने, बच्चाको कानलाई चाहिँ धेरै कान कोट्याउने नगरिदिनु, कानमा तेल नहालिदिनु, कानमा तेल हाल्दाखेरि झन् त्यसले इन्फेक्सन बढाउँछ। साना बच्चा छहरू छन् भए भने बसाएर नसुताइकन दुध खुवाइदिनु, र अलिकति कानको समस्या भयो भने, कान दुख्यो भने, कानबाट पिप आउन थाल्यो भने र सुनाइमा कमी जस्तो लाग्यो भने डक्टरको परामर्श लिइदिनु होला।
त्यसै नाकको कुरा गर्दाखेरि चाहिँ हामीहरूको बानी चाहिँ नाक चाहिँ एकदम सिसी गर्ने, नाक सफा गर्छु भन्ने सिसी गर्ने बानी हुन्छ। त्यही भएर नाक धेरै सिसी गऱ्यो भने कानको जालीमा असर गर्न सक्छ त्यसले पनि। त्यही कारणले गर्दाखेरि चाहिँ नाक सफा गर्नु जरुरी छैन, होइन, जालीलाई असर गर्न सक्ने, सुनाइमा कमी हुने कारणले गर्दाखेरि चाहिँ त्यो बानी पनि हटाऊ। र घाँटीको कुरा गर्दाखेरि चाहिँ घाँटीमा चाहिँ घाँटी दुख्ने समस्या धेरै देखिएको छ, र घाँटी चाहिँ ग्यास्ट्राइटिसको कारणले पनि दुखिरहेको हुनसक्छ। त्यही भएर अलिकति खानपिनमा विचार गरिदिनु होला। बच्चाहरूमा कान नसुन्ने बच्चाले आफै भन्न सक्दैन, त्यही भएर हामीहरूले के याद गरिदिनुपर्छ भने बच्चाहरूले जस्तो टिभी हेर्दा ठुलो साउन्ड बनाएर टिभी हेऱ्यो भने, अथवा स्कुलमा उसको पर्फर्मेन्सहरू पढाइमा अलिकति बिग्रियो भने, अथवा बच्चा समयसम्म बोलेन भने, है जेनरली दुईदेखि पाँच वर्षसम्मको बच्चाहरूमा चाहिँ बोलेन, ढिलो भयो बोलायो भने पनि हामीले कानको लागि चाहिँ कानमा समस्या छ कि भनेर डक्टरको परामर्श लिनुपर्छ। दर्शकवृन्द, कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। अब एकैछिन जीवनशैलीको कुरा गरौँ। जीवनशैली स्वास्थ्यको विषयमा निकै महत्त्वपूर्ण कुरा हो। हामीले कति रोग निम्त्याउने या कति रोग लागेको छ भने पनि त्यसको असर कम गर्ने, यी सबै कुराहरू जीवनशैलीमा भर पर्छ भनेर विज्ञले सुझाउँदै आएका छन्। हामीले खानेकुराहरू, हामीले गर्ने शारीरिक अभ्यास, हामीले जीवन बिताउने तरिका, हामीले सोच्ने तरिका, यी विभिन्न कुराहरूले हाम्रो स्वास्थ्यमा धेरै असर गरिरहेको हुन्छ। त्यसलाई अनुकूल बनाउने या प्रतिकूल, त्यो हाम्रै हातमा छ। त्यसो भए हामीले खास गर्नुपर्ने के हो त? यिनै कुराहरू समेटेर एकजना विज्ञले हामीलाई आज पनि सुझाव दिनुभएको छ। त्यही सुझाव समेटेर तयार पारिएको यो सेगमेन्ट हेरौँ एकैछिन, मेरो जीवनशैली। नमस्कार, म डाक्टर प्रोफेसर दीर्घराज आरसी, म सिभिल सर्भिस हस्पिटलमा काम गर्छु। म विशेषज्ञ हिसाबले हाड जोर्नी विशेषज्ञ हुँ, र त्यसपछि मेरो सुपर स्पेसियालिटी चाहिँ जोर्नी प्रत्यारोपण विशेषज्ञता हो। मैले चाहिँ धेरै यसो हिप र नीको जोर्नी प्रत्यारोपण गर्छु। यदि जोर्नीको कुनै समस्या भयो भने, र जोर्नी दुख्ने भयो, जोर्नी दुखेर हिँड्न नसक्ने अवस्था भयो अथवा दुखाइ भयो, समस्या आयो भनेपछि तपाईँहरूले चाहिँ हाड जोर्नी विशेषज्ञ डाक्टरलाई देखाउनु पर्ला, देखाउनु पर्छ। किनभने यो हाड जोर्नीको रोग भनेको चाहिँ यो कालान्तरमा गएर चाहिँ जोर्नी बिग्रिने अवस्था पनि आउन सक्छ। जोर्नी बिग्रिने अवस्था आयो भने चाहिँ हामीले चाहिँ जोर्नी फेर्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यही भएर त्यो अगावै इनिसियल स्टेजमा तपाईँहरूले डाक्टरको, हाड जोर्नी विशेषज्ञको सल्लाह लिएर उपचार गर्नुभयो भनेपछि त्यो अवस्था, जोर्नी फेर्नुपर्ने अवस्था नआउन सक्छ। र स्वस्थ जीवन बाँच्नको लागि चाहिँ अर्ली गएर डाक्टरहरूलाई चाहिँ यो सम्बन्धी हाड जोर्नी विशेषज्ञ डाक्टरहरूलाई देखाउनु भयो भनेपछि स्वस्थ जीवन बाँच्न पाउनुहुनेछ, त्यसको उपचार पनि राम्रो हुन्छ। त्यो स्वस्थ जीवन भएर तपाईँले चाहिँ आफ्नो जीवनमा चाहिँ गर्नुपर्ने कामहरू गर्न सक्नुहुन्छ। यदि ढिलाइ भयो भनेपछि हामीले जोर्नी फेर्नुपर्ने अवस्था पनि आउँछ, त्यो अवस्था नआओस्। र केही जोर्नीको समस्या दुख्ने र तपाईँको चाहिँ हिँड्न गाह्रो हुने जस्तो समस्या आउने बित्तिकै हामीसँग, हामीहरूलाई चाहिँ जोर्नी विशेषज्ञहरूलाई चाहिँ देखाउनु होला, र पछि दुःख पाउने स्थितिहरू नआओस् भन्ने म यो सन्देश दिन चाहन्छु। आम नागरिकहरूलाई चाहिँ त्यो जोर्नी फेर्नुपर्ने स्थिति आयो भने पनि, यदि अब ढिला हुनुभयो र अब उपचार गराउँदा गराए पनि निको भएन भने, जोर्नी फेर्ने पर्ने अवस्था आयो भनेपछि हामीले चाहिँ मिनिमम कस्टमा चाहिँ सरकारी अस्पतालमा पनि होइन जोर्नी फेर्छौँ, फेरिराखेका छौँ। अहिलेसम्म हामीले चाहिँ धेरै अब 900,000 जोर्नी फेरिसक्यौँ होइन हाम्रो हस्पिटलमा, सिभिल सर्भिस हस्पिटलमा। आउनुहोस्, हामी चाहिँ सस्तो, राम्रो र स्टेबल सुविधा दिन सक्छौँ र दिन चाहन्छौँ पनि। जनताहरूलाई सम्पर्क गर्नुहोला, हामी जोर्ने फेर्ने व्यवस्था पनि अहिले नेपालमा सुरु भइसकेको छ, गरौँला। नमस्कार, म गायक शिव परियार। सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा कोभिडको सानो सन्देश म प्रवाह गर्न गइरहेको छु। विगत 1.5 वर्षदेखि हामी सम्पूर्ण नेपाली कोभिड-19 को संक्रमणबाट अत्यन्त आक्रान्त छौँ, र आजको दिनमा पनि कोभिडले आफ्नो संक्रमणलाई अझ धेरै फैलाइरहेको अवस्था छ। यो अवस्थामा मेरा सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सकेसम्म
यो कोविड 19 बाट बच्नको लागि स्वास्थ्यका सम्पूर्ण मापदण्डहरू पालना गर्नको लागि म विनम्र निवेदन गर्दछु, आग्रह गर्दछु, अनुरोध गर्दछु। सकेसम्म हामी भिडबाट बच्ने प्रयास गरौँ। यदि भिडमा जानै पर्ने बाध्यात्मक परिस्थिति आइपऱ्यो भने पनि मास्क प्रयोग गरेर हामी भिडमा जाउँ र फर्केर आउँदाखेरि साबुन पानीले हामीले नियमित हात धुने गरौँ, सेनिटाइजर प्रयोग गरौँ र आफूसहित आफ्ना वरिपरिका सम्पूर्ण साथीभाइहरूलाई पनि यो स्वास्थ्यको सम्पूर्ण मापदण्ड पालना गर्नका लागि अनुरोध गरौँ, आग्रह गरौँ। र मलाई आशा छ मैले पनि आजका दिनमा यी सम्पूर्ण मापदण्डहरूलाई अपनाइरहेको छु, फलो गरिरहेको छु, पालना गरिरहेको छु र भविष्यका दिनमा पनि यो कोभिड 19 संक्रमण रहेसम्म तपाईँ सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो अहिलेको यो सङ्क्रमण अवस्थाबाट बस्नको लागि, यो कोभिड 19 सेफ्टीको लागि, सुरक्षित रहनको लागि, यसबाट बस्नको लागि चाहिँ सम्पूर्ण स्वास्थ्य मापदण्ड अपनाएर पालना गरेर आफूलाई सुरक्षित राख्नुहुनेछ, आफूलाई स्वस्थ राख्नुहुनेछ भन्ने कामना गर्दछु। धन्यवाद, नमस्कार। दिदी मास्क मास्क छ दिनु न तिनटा। भाइ एउटा कुरा भनौ। भन न दिदी। थाहा छ सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि तीन पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा तीन पत्र छ त? छ नि। ल हेर्नुहोस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक मुख चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ, कोरोनाबाट आफू पनि बचाउ र अरूलाई पनि बचाउ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्कार, म डाक्टर प्रेमराज वैद्य, मुटु रोग शल्य चिकित्सक। मुटुलाई स्वस्थ राख्नको लागि हामीले पहिलो कुरो चाहिँ जीवनशैली चाहिँ एकदम हामीले चाहिँ पश्चिमी जीवनशैलीलाई छोडेर हाम्रो पुर्ख्यौली जीवनशैली नै अप्नाउनु जरुरी छ। सबभन्दा बिहान उठेर हामीले पूजा गरेर मात्रै हामी जीवनको सुरुवात गर्छौँ हाम्रो पुर्खाहरूले भने हामीले चाहिँ यो बिर्सिँदै गइरहेछौँ। यो चाहिँ हामीले गर्नै पर्छ। बिहान 10 मिनट मात्रै ध्यान गर्नुभयो भने 24 घन्टा चाहिँ हाम्रो मनस्थिति एकदम ठिक ठाउँमा आउँछ र ब्लड प्रेसरहरू बढ्न दिँदैन। त्यस कारण जीवनशैलीमा दैनिक कम्तीमा आधी घन्टा हिँड्नै पर्छ र दैनिक चाहिँ हामीले गर्नै पर्ने चिजमा एउटा पानीको मात्रा। एकदम कम पिउनाले पनि एकदम खराब हुन्छ भने एकदम धेरै पिउनाले पनि खराब हुन्छ। तर यो गर्मी ठाउँमा चाहिँ त्यो ठाउँको अनुसारले पानी धेरै पनि पिउनुपर्ने हुन्छ। यदि पसिना आएको छ, पखाल लागेको छ भने त्यो बेलामा पनि एकैचोटि धेरै पिउन सकिन्छ। तर नर्मल मान्छेले पानी पनि लिमिट अनुसारले त्योभन्दा बढी पिउनु हुँदैन। र हामीले खानेकुरामा हरेक दिन फलफुल र सागपातको सेवन गर्नै पर्छ। मासु बरु हप्ताको एकचोटि, महिनाको एकचोटि खान सकिन्छ। यो जीवनशैली अप्नाउन सक्यौँ भने हाम्रो जीवन चाहिँ एकदम आयु लम्बिँदै जान्छ। र हामीले चाहिँ कमसेकम वर्षको एकचोटि मुटुको जाँच गर्नु चाहिँ एकदम जरुरी छ। हामीले समयमै हामीले जाँच गरेर पत्ता लगायौँ भने समयमै त्यसलाई उपचार गर्न सक्छौँ। तर मुटुको रोगमा चाहिँ कहीँ पनि नदुख्ने भएकोले गर्दाखेरि अलिकति साधारण लक्षण मात्रै आउँदाखेरि पनि समयमै हामीले डक्टरको सल्लाह लियौँ भने मात्रै समयमा उपचार गर्न सक्छौँ। यदि एक तल्ला हामीलाई घरमा भरेङ चढेर जाँदाखेरि नै गाह्रो छ भने तुरुन्तै डक्टरको सल्लाह लिनु जरुरी छ। यदि दुई तल्लामा चढ्दाखेरि श्वासमा आएछ भने बिस्तारै चाहिँ डाक्टरको सल्लाह चाहिँ मुटुको जाँच चाहिँ अवश्य गरिहाल्नुपर्छ। यदि तीन तल्ला चार तल्ला पछि चाहिँ श्वासमा आउँछ भने त्यो चाहिँ नर्मली सबैलाई आउँछ। यो सबभन्दा मुख्य लक्षण नै हामीलाई चाहिँ श्वासमा आउने, सास फेर्न अलिक गाह्रो हुने र छातीमा अलिक भारी हुने। त्यो भारी पनि आराम गरेपछि आफै ठिक हुन्छ। यदि यो सानो तिनो लक्षण मात्रै देखियो भने एकचोटि मुटुको जाँच चाहिँ अवश्य गर्नुपर्छ। अब मुटुको चाहिँ जाँच गाउँघरमा चाहिँ अझै पुगिस नसकेकोले गर्दाखेरि ठुलो अस्पतालहरूमै गएर एकचोटि मुटुको इसिजी
तीस वर्ष नआएको मान्छेले एकपल्ट गर्नै पर्छ मात्रै अनि हामीले समयमा रोग पत्ता लाउन सकिन्छ भने यो कोलेस्ट्रल जुन चाहिँ कोलेस्ट्रल बढेर मुटुको धमनीहरू अवरोध भएर हृदयघात हुन्छ यो कोलेस्ट्रल बढ्ने चिज कम खानु पर्यो र यो खाइसकेको छ भने यसलाई खर्च गर्नलाई हामीले व्यायामै गर्नुपर्छ र यो कोलेस्ट्रल चाहिँ र सुगर चाहिँ रगतमा नजाँचिकन बाहिरबाट कुनै मेसिनले अरू जाँचेर पनि थाहा हुँदैन त्यस कारण रगतमै जाँच गर्नुपर्छ र रगतमा जाँच गरेपछि मात्रै कोलेस्ट्रल यदि बढी छ भने त्यसलाई नियन्त्रण गर्नको लागि पहिला खानपानमै कन्ट्रोल गर्ने खानपानले मात्रै पुगेन भने औषधि सेवन नै नियमित गर्नुपर्छ यदि मुटुको धमनीको अवरोध भइसकेको छ भने यो कोलेस्ट्रल घटाउने औषधि एउटाले मात्रै त्यो अवरोधलाई घटाउन सक्छ त्यस कारण चाहिँ मानिसहरूले कोलेस्ट्रल अब नर्मल आयो कोलेस्ट्रलको औषधि बन्द गर्न सकिन्छ भनेर भन्छन् यो चाहिँ बन्द नगर्नु सबभन्दा राम्रो कोलेस्ट्रल बन्द कोलेस्ट्रल घटाउने औषधिले मुटुको धमनीको अवरोध पनि घटाउँछ त्यस कारण चाहिँ कोलेस्ट्रल नर्मल आउँदैमा औषधि बन्द नगर्नु होला यो बाहेक उच्च रक्तचाप भएको व्यक्तिहरूले आफ्नो घरमा चाहिँ एउटा रक्तचाप नाप्ने इलेक्ट्रोनिक ब्लड प्रेसर मेसिन सबै घर घरमा नै हुनु आवश्यक छ यो उच्च रक्तचाप भएको मानिसहरूले कुनै बेलामा एकदम रक्तचाप घटेको बेलामा औषधि सेवन नगर्न पनि सकिन्छ तर मेसिन घरमा छ भने मात्रै मेसिन आफूसँग छैन भने चाहिँ डाक्टरको सल्लाह अनुसारले मात्रै रोक्न सकिन्छ र यो मेसिन चाहिँ उच्च रक्तचाप भएको मान्छेले आफ्नै घरमा मेसिन भएपछि कम्तीमा हप्ताको एक दिन रक्तचाप चाहिँ नियमित जाँच गर्नुपर्छ भने अरू व्यक्तिहरूले महिनाको एकचोटि अथवा वर्षको दुई चारचोटि चाहिँ चेक गर्नैपर्छ र आफूसँग यदि मेसिन छ भने छिमेकीहरूको पनि कमसेकम हप्ताको एकचोटि रक्तचाप चेक गर्नाले हृदयघात मात्रै होइन मस्तिष्कघात प्यारालाइसिस रोग पनि पुरा नियन्त्रण गर्न सकिन्छ एक किसिमको प्यारालाइसिस मस्तिष्कघात जुन चाहिँ रगतको नली फुटेर उच्च रक्तचापले हुने मस्तिष्कघात चाहिँ उच्च रक्तचाप समयमै नियन्त्रण भएको खण्डमा 100% हामीले यो मस्तिष्कघात चाहिँ रोकथाम गर्न सकिन्छ कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटीभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म एनटीभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटीभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौ हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन् फोन एसएमएस तथा भाइबरको लागि 9843523997 इमेल swasthajivan@ntb.org.np यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ साथै कार्यक्रममा के कस्ता सामग्री विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ युट्युब नेपाल टेलिभिजन मोबाइल एप्लिकेशन नेपाल टेलिभिजन फेसबुक facebook.com/netv2041 हजुर कार्यक्रमबाट हामीले छुट्टिनु पर्छ अब एकैछिनमा किनभने समय सकिन आँट्यो दैनिक कार्यक्रम हो भोलि फेरि आउँछौँ एनटिभी प्लस एनटिभी कोहलपुर एनटिभी इटहरी बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि कार्यक्रम हेर्न सक्नुहुन्छ यो कुरा हामीले बारम्बार भन्दै आएका छौँ युट्युबमा हेर्न सक्नुहुन्छ नेपाली टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ हामीले ठेगानाहरू स्क्रिनमा देखाइरहेका छौँ र फेसबुकमा पनि हेर्न सक्नुहुन्छ हरेक दिन साँझ 5 देखि 6 बजेसम्म नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज जसको नाम नेपाल टेलिभिजन रहेको छ त्यसमा लाइभ पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ अरू बेलामा पनि हेर्न र सेयर गर्न सक्नुहुन्छ कार्यक्रमको विषयमा सल्लाह प्रतिक्रिया सुझाव पनि दिनुहोला तिनी हाम्रा मार्गदर्शक हुन् र स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छ या प्रश्न छ भने पनि हामीलाई पठाउनुहोस् हामी तिनलाई पनि सम्बोधन गर्दै यहाँ उत्तर खोज्ने प्रयास गर्छौँ त्यसका लागि यहाँले टेलिफोन गर्न सक्नुहुन्छ 24 घन्टा खुल्ला हुन्छ यो नम्बर अनि एसएमएस गर्न सक्नुहुन्छ भाइबर गर्न सक्नुहुन्छ नम्बर एउटै हो त्यो नम्बर हामीले स्क्रिनमा देखाइरहेका छौँ
या इमेल पनि गर्न सक्नुहुन्छ, इमेल ठेगाना पनि देखाएका छौँ। हामी छुट्टिन्छौँ, अब भोलि भेट्छौँ। स्वास्थ्यको विषयमा कहिले पनि हेलचिक्राइ नगरौँ, चाडबाड मनाऊ तर स्वास्थ्य सतर्कता अपनाउँदै मनाऊ। चाडबाड फेरि पनि आउँछ तर हामीले स्वास्थ्यको विषयमा सतर्क भएनौँ भने धेरै ठुलो समस्या निम्त्याउने अवस्था आउन सक्छ, त्यो नआओस् हामी यही आग्रह गर्छौँ। आजलाई छुट्टिन्छौँ, भोलि भेटौँला। हस्त, नमस्ते।